अनि त्यसो भन्दै हुनुहुँदैछ। अनि सुकम ब्रदरले चाहिँ अजय ब्रदर हुनुभयो।
सम्पूर्ण सम्पूर्ण सम्पूर्णलाई जय मसीह, सबैलाई जय मसीह। जय मसीह सबैजनालाई। हुन्छ, यहाँहरू सम्पूर्ण परमेश्वरका आदरणीय प्रभुका जनहरू, साथै हाम्रो पास्टर बाउ, एल्डर बाउ, डिकन बाउ, पास्टरनियामा, एल्डरनियामा सबैलाई अनि सम्पूर्ण विश्वासी जनहरू सबैलाई ख्रीष्टको नाउँमा जय मसीह। हुन्छ, हामी आजको सङ्गीतलाई, आजको यो बेलुकीको बाइबल स्टडी सेवालाई हामी सुरुको प्रार्थनाद्वारा अगाडि बढाउनेछौँ। हाम्रो टाइम 7 बजेर 2 मिनेट भइसक्यो। मेरो घडी अनुसार चाहिँ, तपाईँहरूको घडी अनुसार चाहिँ कति पुगेछ थाहा छैन मलाई। हुन्छ, हामी सुरुको प्रार्थना गर्नेछौँ। स्वर्गीय विराजमान परमेश्वर बुवा, हामी यसरी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ र यो समय तपाईँ परमेश्वरले फेरि पनि हामीलाई दिनुभएको छ। आजको दिनभरिको समय तपाईँ परमेश्वरले हामीलाई हाम्रा सबै कामहरूमा, हाम्रा सबै रहनसहनमा तपाईँ परमेश्वरले हामीलाई सुरक्षा गर्नुभयो। हाम्रो दिनभरिको भोजन तपाईँ परमेश्वरले जुटाउनु भयो। तपाईँ परमेश्वरलाई धन्यवाद छ। र यो फेरि पनि सधैँ झैँ आजको यो साँझको समय पनि तपाईँ परमेश्वरले हामीलाई दिनुभएको छ र यो समयमा हामी तपाईँ परमेश्वरको विभिन्न भजन कोरस गाउँदै तपाईँको महिमा र प्रशंसा गर्नेछौँ। प्रभु, आजको यो साँझको समय तपाईँ परमेश्वर हाम्रो माझमा रहनु भएको होस्। तपाईँको वचनले भन्दा त मेरो नाउँमा तिमीहरू एक वा दुईजना भेला भयो भने म तिमीहरूको साथमा हुनेछु, त्यहाँ म उपस्थित हुनेछु। तपाईँको प्रतिज्ञा छ परमेश्वर। हामी प्रार्थना गर्दछौँ आजको सङ्गतिमा तपाईँको उपस्थिति रहनेछ र हाम्रो आज
आजको यो संगतिमा बेलुकीको बाइबल स्टडी संगतिमा प्रभु हामीलाई तपाईँ परमेश्वरले आफ्नो उपस्थिति दिइकन हामीलाई विभिन्न विघ्न बाधा अवरोधहरूबाट हामीलाई बचाउनुहोस्, जोगाउनुहोस्, ताकि हामी तपाईँ परमेश्वरलाई ढुक्क भएर आराधना गर्न सकौँ, तपाईँको वचनबाट हामी सिक्न सकौँ। हामी प्रार्थना गर्दछौँ। धन्यवाद छ परमेश्वर प्रभु, धन्यवाद। आजको यो समयमा प्रभु म लेट गर्ने साथै तपाईको वचन लिएर आउने तपाईको दासलाई पनि परमेश्वर अहिलेदेखि नै प्रभु तपाईले तयारीमा रहनको निम्ति पवित्र आत्मा परमेश्वर तपाईले अहिलेदेखि नै भरपुरीमा राख्नु भएको होस्। धन्यवाद छ प्रभु, धन्यवाद। आजको संगतिलाई सुरु अन्तसम्म तपाई परमेश्वरको हातमा रहँदै प्रार्थनामा आशीर्वाद जिउँदै येशूको नाममा आमेन। हुन्छ, हामीले सुरुको प्रार्थना पनि गरिसकेका छौँ। अब हामीले पुरुषहरू गाउँदै के भजन गीतहरू गाउँदै परमेश्वरको आराधना गर्नेछौँ। हामी लाखौं सुन्दरमा तपाईं सुन्दर येशू, लाखौं प्रियमा तपाईं प्रिय येशू, लाखौं सुन्दरमा तपाईं सुन्दर येशू, लाखौं प्रियमा तपाईं प्रिय येशू। धन्यवाद दिनेछौँ। हाम्रो स्वरहरू खोलेर हाम्रो वर्ड खोलेर परमेश्वरलाई आराधना चढाउनेछौँ। हालेलुया परमेश्वर, हालेलुया। पवित्र आत्मा परमेश्वर तपाईलाई धन्यवाद। ओ प्रभु, हामी तपाईको चरणमा आउँदछौँ, तपाईको साथमा आउँदछौँ, हरदम तपाईको महिमा गाउँदछौँ, तपाईको आराधना गर्दछौँ, किनभने तपाईँ परमेश्वरले आत्मा र सत्यता
वास्तवमा आराधना गर्ने व्यक्तिहरूलाई खोज्नुहुन्छ र तपाईँ परमेश्वरले आराधना हामीबाट खोज्नुहुन्छ। हालेलुया हालेलुया। प्रभु तपाईलाई धन्यवाद छ परमेश्वर, तपाईँ महिमाका राजा परमेश्वर, प्रशंसाका राजा परमेश्वर। हामी तपाईँलाई उचाल्दछौँ, तपाईँको नामको प्रशंसा गर्दछौँ, तपाईँको जय जयकार गर्दछौँ। हालेलुया येशू, तपाईँको नाम उच्च छ, तपाईँको नाम उच्च छ। हालेलुया हालेलुया येशू हालेलुया। पवित्र आत्मा परमेश्वर तपाईँलाई धन्यवाद छ प्रभु, तपाईँको नाम अति पवित्र छ, तपाईँको नाम अति पवित्र छ। हालेलुया हालेलुया। तपाईँको नामलाई हामी उचाल्दछौँ। हालेलुया येशू तपाईँलाई धन्यवाद छ। हालेलुया हो प्रभु हालेलुया। परमेश्वर तपाईँको नामलाई धन्यवाद छ। हामी तपाईँलाई धन्यवाद यस कारणले दिन्छौँ कि आजभन्दा 2021 वर्ष अगाडि तपाईँले हाम्रो पापको निम्ति आफ्नो एकलौटे पुत्रलाई यो संसारमा पठाउनु भयो र हाम्रा सबै अधर्मलाई धुनको निम्ति रगत बगाउनु भयो र त्यो रगतद्वारा आज सबै हाम्रा पापहरू क्षमा भएका छन्, हाम्रा सबै अपराधहरू धोइएका छन्, हाम्रा सिन्दुरे रङका सबै ती पापहरू धोइएका छन् र तपाईँले हामीलाई शुद्ध पार्नु भएको छ। तपाईँको आराधना गर्नलाई सिद्ध व्यक्ति बनाउनु भएको छ। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। हालेलुया प्रभु धन्यवाद छ। पवित्र आत्मा परमेश्वर तपाईँको नामलाई जयकार होस्। स्वर्ग र पृथ्वी तपाईको महिमाले भरिन्छ। जहाँ पवित्रता छ त्यहाँ तपाईको महिमा बग्छ परमेश्वर। हो तपाईँलाई धन्यवाद छ, धन्यवाद छ। हालेलुया पवित्र आत्मा परमेश्वर हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँको नामलाई उचाल्दछौँ, तपाईँको नामको प्रशंसा गर्दछौँ। हालेलुया पवित्र आत्मा परमेश्वर तपाईँलाई धन्यवाद छ। हालेलुया प्रभु येशू धन्यवाद छ। तपाईँ स्तुतिका योग्य, महिमाका योग्य, प्रशंसाको योग्य परमेश्वर तपाईँलाई धन्यवाद। हालेलुया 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 येशू धन्यवाद छ। हालेलुया पवित्र आत्मा परमेश्वर तपाईँलाई महिमा होस्। हालेलुया धन्यवाद छ, धन्यवाद छ। तपाईँ अति पवित्र हुनुहुन्छ। सबै स्वर्ग र पृथ्वी तपाईँको महिमाले भरिन्छ। जब तपाईँको आराधकले तपाईँलाई महिमा चढाउँदछन् तब स्वर्गमा पृथ्वीमा तपाईँको महिमाले भरिन्छ। धन्यवाद छ। हालेलुया प्रभु यो समय हामीले तपाईँ परमेश्वरलाई उचालेका छौँ, तपाईँको नाममा प्रशंसा गरेका छौँ, तपाईँ परमेश्वरको नामलाई हामीले उचालेका छौँ, तपाईँको नामलाई हामीले प्रशंसा गरेका छौँ, जयकार गरेका छौँ। धन्यवाद छ येशू, धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ। सबै आदर भक्ति महिमा प्रशंसा ईश्वर प्रणाम हामी तपाईँलाई चढाउँदछौँ जिउँदो येशू ख्रीष्टको चाहिँ पवित्र नाममा। आमेन। हुन्छ यहाँहरूलाई
परमेश्वरलाई महिमा भएको होस्। र अब हामी सरस्वती अगाडि बढ्नेछौँ। आजको हाम्रो बाइबल स्टडीको समय रहेको छ। हाम्रो भान्जा अफेलोबाट इसाक आइज्याक, म उहाँलाई यो समय दिनेछु र हामी सबैले उहाँलाई ताली बजाएर स्वागत गर्नेछौँ है। हुन्छ, यो समय उहाँले लिन सक्नुहुन्छ हाम्रो भान्जा आइज्याक। हुन्छ, फेरि पनि सबैलाई जय मसीह। आउनुहोस्, फेरि पनि आज हामी हिब्रूको पुस्तकमा पुगिसकेको रहेछौँ। आज हामी हिब्रू 4को 1 देखि म तपाईँहरूको लागि यो पढ्नेछु अनि त्यहाँदेखि हामी प्रार्थना गरेर गइहाल्नेछौँ है। यहाँ यस्तो लेखेको छ, परमेश्वरका जनहरूलाई सब्बातको विश्राम। 4मा यसकारण परमेश्वरको विश्राममा प्रवेश पाउने प्रतिज्ञा छँदा छँदै हामी होशियार रहौँ र तिमीहरू मध्ये कोही पनि त्यस प्रतिज्ञादेखि विचलित नहोस्, किनकि हामीलाई पनि वञ्चित नहोस्, किनकि हामीलाई पनि तिनीहरूलाई चाहिँ सुसमाचार प्रचार गराएको हो। तर सुनेको वचनले तिनीहरूलाई केही फाइदा भएन, किनकि सुन्नेहरूले विश्वासपूर्वक यिनलाई ग्रहण गरेनन्। यहाँ चाहिँ हामीले के देख्यो भने की पोइन्ट चाहिँ सुन्नेहरूले भनेको छ। यहाँ चाहिँ प्रभुले भनेको कुराहरू उनीहरूले सुन्नु मानेनन् भन्दैछ है। अनि 3मा किनकि हामी विश्वास गर्नेहरू चाहिँ त त्यस विश्राममा प्रवेश गर्छौँ जसो उहाँले भन्नुभएको छ। यसैले मैले आफ्नो क्रोधमा यसरी शपथ खाए, मेरो विश्राममा तिनीहरू कहिल्यै पस्ने छैनन्। हामीले यसमा चाहिँ के देख्छौँ भने प्रभु चाहिँ एकदम रिसाउनु भएको देख्दछौँ, किनकि मानिसहरूले उहाँको कुरालाई सुन्नु मानेन भनेर। यद्यपि उहाँका कार्यहरू संसारको उत्पत्तिदेखि नै पुरा भइसकेका थिए, किनकि उहाँले अरू कुनै ठाउँमा 7औं दिनको विषयमा यस किसिमले भन्नुभएको छ, परमेश्वरले सबै कार्यहरूबाट 7औं दिनमा विश्राम लिनुभयो र फेरि यसै खण्डमा उहाँले भन्नुभयो, मेरो विश्राममा तिनीहरू कहिल्यै बस्ने छैनन्। कसैलाई प्रवेश गर्न अझै बाँकी नै छ र तिनीहरू जसलाई अघि सुसमाचार प्रचार गरिएको थियो तिनीहरू आफ्ना अनआज्ञाकारिताले गर्दा पस्न सकेनन्। फेरि परमेश्वरले अझ भनी एक दिन ठहराउनु भएको छ, जब उहाँले धेरै समयपछि दाउदद्वारा अघि भनिएकै कुरा फेरि भन्नुभयो, आज तिमीहरूले उहाँको शपथ सुन्यौ भने तिमीहरूका हृदय कठोर नपार, किनकि यहोशूले तिनीहरूलाई विश्राम दिएका भए त परमेश्वरले पछिबाट अर्को दिनको विषयमा भन्नुहुने थिएन। यसकारण परमेश्वरका जनहरूका निम्ति सब्बातको विश्राम बाँकी नै छ, किनकि परमेश्वरको विश्राममा प्रवेश गर्ने जोसुकैले पनि आफ्नो
विश्रामदेखि विश्राम गर्छ, जसरी परमेश्वरले आफ्नो परिश्रमदेखि विश्राम लिनुभयो। यो परिश्रमदेखि विश्राम लिनुभयो भनेको चाहिँ उहाँले 6 दिनसम्म उहाँले के भन्छ सृष्टि गर्नुभयो, जस्तै मान्छेहरू होइन, जमिनमा हिँड्ने, के भन्छ नदीमा बस्ने सबैलाई विश्राम गरेर चाहिँ 7औं दिनमा चाहिँ विश्राम लिनुभयो भन्ने छ, जुन दिन चाहिँ सब्बत दिन भनेर हामी जान्दछ है। म कहाँ पुगेको थिएँ? विश्राम लिनुभयो, यसकारण हामी त्यस विश्राममा प्रवेश गर्नलाई प्रयत्न गरौँ र त्यसै किसिमको अनज्ञाकारिताद्वारा कोही पनि पतित नहोस्, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तलवारभन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई त्यसका जोड्ने र हड्डीको गुदीसम्मलाई भाग पारुन्जेल वरपर छाड्ने र हृदयका विचार र इच्छा जान्न सक्ने हुन्छ। परमेश्वरको दृष्टिमा सृष्टिको कुनै कुरा लुकेको हुँदैन। उहाँका नजरको सामुन्ने सबै कुरा स्पष्ट र खुल्ला छन्। उहाँलाई अब हामी अन्तिमतिर आयौँ। उहाँलाई हामीले लेखा दिनुपर्छ। अनि लास्टमा चाहिँ के छ भने यीशु महान प्रधान पुजारी, आकाश सिचुलेर जानुभएका परमेश्वरका पुत्र येशू हाम्रो महान प्रधान पुजारी हुनुभएको हुनाले हामीले पक्कासँग स्वीकार गरेको यो विश्वास थामिराखौँ, किनकि हाम्रा प्रधान पुजारी हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न, तर हामी जस्तै उहाँ सबै कुरामा परिचित हुनुभयो र पनि पापरहित हुनुहुन्थ्यो। यसकारण साससँग अनुग्रहको सिंहासन नजिक जाऊ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ। हालेलुया। हामीले यो चाहिँ हिब्रूको पुस्तक चाहिँ कसले लेखेको भनेर अहिलेसम्म पत्ता लगाउन सकेको छैन, तर मान्छेहरूले चाहिँ भन्ने गर्छन् अरे कि पावल र बर्नबासले लेखेको हुन सक्छ, तर यो खासै गरी यसको अथर चाहिँ को भनेर अननोन छ है। हुन्छ, म तपाईँहरूलाई मेरो नोटबाट आशिषहरू बाँड्नेछु अनि हामी प्रार्थनामा गइहाल्नु छ है। ओके, सो सबैलाई फेरि जय मसीह। हामी आउनुहोस् हिब्रूको पुस्तकलाई पढिसकेको छौँ। मैले अघि नै भनिसकेँ यसको अथर चाहिँ अननोन छ है। अनि यो पुस्तक चाहिँ जुविस क्रिस्चियनहरूलाई चाहिँ लेखेको हो। जस्तै अहिले पनि हाम्रो अमेरिकामा जुविसहरू हुन्छ, त्यस्तो मान्छेहरूलाई चाहिँ लेखिएको थियो है। अनि यसको अथर चाहिँ अननोन छ, तर पावल र बर्नबासले लेखेको भनेर कति मान्छेहरूले भन्दो रहेछन्। अनि यो चाहिँ कहिले लेखेको भन्दाखेरि यो चाहिँ एडी 62 to 64 मा लेखेको, अथवा एडी भनेको प्रभु येशू क्रुसमा गएर मर्नु भएको पछाडिको समयदेखि चाहिँ काउन्ट गर्दाखेरि चाहिँ 62 to 64 मा चाहिँ लेखेको रहेछ है। अनि
यो यसमा चाहिँ दुईटा टपिकहरू छन्। जस्तै फर्स्ट टपिकमा हामीले देख्यौँ कि परमेश्वरका जनहरूलाई सब्बातको विश्राम, अनि सेकेन्डमा चाहिँ हामीले के देख्यौँ भने सेकेन्डमा यीशु महान प्रधान पुजारी। हामीले दुईटा टपिक छ, एउटा फर्स्टको चाहिँ लामो छ, सेकेन्डको चाहिँ छोटो छ। अनि हामीले हामीले यहाँ मेन कुरा चाहिँ फर्स्टमा के देख्यौँ भने चाहिँ सब्बातको विश्राम भन्ने है। अनि हामीलाई कतिलाई थाहा छ होला सब्बातको विश्राम भन्ने अलरेडी। जस्तै सब्बात भनेको 7 दिन 7 डे भनेर हामी चिन्न सक्छौँ, अथवा सब्बात 4th कमान्डमेन्ट भनेर जान्न सक्छौँ। जस्तै अनि हामीले यहाँ फर्स्टमा चाहिँ के देख्यौँ भने परमेश्वरको जनहरूलाई सब्बातको विश्राम भन्ने देख्यौँ है। अनि मेन कुरा चाहिँ यहाँ के थियो भने सब्बातको विश्राम परमेश्वरको जनहरूलाई। तर यहाँनिर हामीले अलिकति हिस्ट्रिकल पहिलाको कुराहरूलाई नि देख्न सक्छौँ। जस्तै सब्बात जस्तै इजरायलीहरूको समयमा पनि सब्बात त्यहाँ हुन्थ्यो, अथवा त्यहीदेखि चाहिँ सुरु भएर चाहिँ अहिले आएको है। त्यतिखेर चाहिँ प्रभुले भन्नु भएको थियो, अथवा प्रभुले भन्नुहुन्थ्यो कि 6 दिनसम्म चाहिँ काम गर्नु, तर 7 दिनलाई चाहिँ तिमीले पवित्र राख्नु अथवा चोखो राख्नु, त्यो दिनमा चाहिँ तिमीले केही गर्नु पाउँदैनौ भनेर इजरायलीहरूलाई त्यो ल चाहिँ 4th कमान्डमेन्ट प्रभुले दिनुभएको थियो। अनि हामीले त्यो देख्छौँ सब्बात भनेको चाहिँ। अनि त्यहाँदेखि चाहिँ अहिले पास डाउन भएर अहिले अनि हामीमा चाहिँ आएको होइन। हुन्छ। अनि सो मैले इङ्ग्लिसमा लेखेको थिएँ, what does the author mean by the rest of Sabbath? सो सब्बातले त्यो अरू जस्तै रेभोल्युसन चाहिँ के थियो भने मेरो this mean to be with God or resembles we and our Lord in heaven. यो चाहिँ अझ के भनेको मैले यहाँबाट के बुझेँ भने चाहिँ सब्बात भनेको चाहिँ जस्तै अगाडिको त्यहाँ देख्यौँ कि हामीले तिमीहरू कहिले पनि मेरो सब्बातमा पस्न सक्दैनौ भनेको छ। जस्तै हामी यहाँ 3 मा हेरौँ, किनकि हामी विश्वास गर्नेहरू चाहिँ त त्यस विश्राममा प्रवेश गर्छौँ जसो उहाँले भन्नुभएको छ, यसैले मैले आफ्नो क्रोधमा यसरी सब्बात खाए, मेरो विश्राममा तिनीहरू कहिल्यै पस्ने छैनन्। यद्यपि उहाँका कार्यहरू संसारको उत्पत्तिदेखि नै पुरा भइसकेका थिए, किनकि उहाँले अरू कुनै ठाउँमा सातौं दिनको विषयमा यस किसिमले भन्नुभएको छ, परमेश्वरले सबै कार्यहरूबाट सातौं दिनमा विश्राम लिनुभयो र फेरि यसै खण्डमा उहाँले भन्नुभयो, मेरो विश्राममा तिनीहरू कहिले पस्ने छैनन्। मैले चाहिँ यहाँबाट के रेभोल्युसन पाएँ भने फेरि पहिलाकै कुरामा रेभोल्युसन पाएँ। जस्तै इजरायलीहरूको समयमा मलाई चाहिँ के आयो भने इजरायलीको समयमा जस्तै जुन त्यो मानिसहरूले इजरायलीहरूले चाहिँ प्रभुको विरुद्धमा पापहरू गरेको थिए, अथवा त्यो के भन्छ मूर्तिहरूलाई पूजा गरेको थिए। म चाहिँ त्यस्तो लाग्यो, किनकि तिमीहरूले मेरो कमान्डमेन्टलाई राखेनौ, त्यही भएर तिमीहरू अब सब्बातको दिनमा पस्ने छैनौ भनेको जस्तो लाग्यो होइन। तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूको आफ्नै अन्डरस्ट्यान्डिङ ठिक छ, ठाउँमा छ। मैले चाहिँ के बुझेँ भने यहाँ चाहिँ जस्तै अब प्रभुले भन्नुभएको मेरो के भन्छ मेरो विश्राममा तिनीहरू भन्ने छन्। तिनीहरू भनेको चाहिँ मैले के बुझेँ भने इजरायलीहरूलाई भनेको जस्तो लाग्यो होइन। अनि कहिल्यै पस्ने छैनन्, यद्यपि उहाँका कार्यहरू संसारको उत्पत्तिदेखि नै पुरा भइसकेका थिए। अनि यहाँबाट चाहिँ मैले के बुझेँ भने चाहिँ this meant to be with God or resembles our Lord in heaven. So मान्छेहरूले चाहिँ यो यसमा चाहिँ पहिलाको मान्छेहरूले चाहिँ पाप गरेको हुनाले चाहिँ उनीहरू सब्बातको दिनमा पस्न सकेनन्। तर हामीले अहिले हेर्यौँ भने जब हाम्रो निम्ति प्रभु मर्नुभयो, त्यहाँदेखि चाहिँ हामीले के बुझ्छौँ भने
सबातको फेरि हामीले एउटा रिपेन्ट गर्ने अथवा हामीले पश्चाताप के हुन्छ नि रिपेन्टेन्स हार्ट अफ रिपेन्टेन्स लिएर अथवा प्रभु नै मुक्तिदाता हुनुहुन्छ भनेर फेरि ग्रहण गऱ्यो भने त्यो सबातलाई हामी पाउँछौँ। अनि सबातै भनेको चाहिँ प्रभुसँग रहनु है इन्टरनलको लागि, अनि त्यो पनि हामीले यहाँबाट बुझ्छौँ है। सो God may have said you cannot in the times of the law, but through Christ we can gain the rest of Sabbath again by believing Jesus Christ is the Savior, and only through Him we can go to heaven. अनि अर्को छ, it is not easy to get the rest still because you have to be a good believer till Christ coming. अनि सबात हामीले सबातलाई पाउन चाहिँ धेरै पाएर पनि अझै हुन्छ नि हामी स्ट्रङ चाहिँ प्रभुको आगमनसम्म नै हामी स्ट्रङ रहनुपर्छ। अनि तब मात्रै हामी त्यसको इटर्नल सबातमा हामी छिर्न सक्छौँ है। यदि हामीले जस्तै हामी क्रिस्चियन भएको छौँ 10-15 वर्ष होइन 8 जति वर्ष भयो भने अन्तिम समय भनेको छ नि जुन पुस्तकमा पावलले हामी अन्तिमसम्म चाहिँ त्यस्तो हामी एउटा स्ट्रङ प्रभुमा रहन सक्नुपर्छ है। अनि अर्को छ, Christ wants us to have rest of Sabbath, which meant to be with God for eternal, but it depends on us whether you want or don't want. जस्तै मर्कुस 2 को 27 मा लेखेको छ अर्को रेभुलेसन। Then he said to them, the Sabbath was made for men, but not men for the Sabbath. अनि यहाँ मर्कुस 2 को 24 मा चाहिँ 27 मा के छ भने सबात प्रभुले भन्नुभयो सबात चाहिँ मान्छेको लागि हो तर मान्छे चाहिँ सबातको लागि हैन। जस्तै यसमा अर्को हामी के बुझ्छौँ भने we can see law and grace revelation. अब यहाँ हामी फेरि ल र अनुग्रह र व्यवस्थाको के रेभुलेसनलाई नै हामी लिन सक्छौँ। जस्तै we can understand that when the high priest were saying not on Sabbath to the crippled woman, but we see Christ healing her on Sabbath day. We can see in the law you can't, but in grace you can and you will. Hallelujah. हामीले चाहिँ एउटा घटना देख्छौँ जब त्यहाँ एउटा स्त्री हुँदछ, हो त्यो स्त्री चाहिँ एकदम रोगी हुँदछ अथवा क्रिपल भए मतलब हुन्छ नि ढाड यस्तो उदो मात्रै हुने खालको थियो। अनि त्यतिखेर चाहिँ प्रभुले त्यो स्त्रीलाई देख्नु हुँदछ अनि प्रभुले त्यही प्रभुसँग स्त्रीले भन्दछ अनि तर त्यो फरिसीहरूले चाहिँ देखेर भन्दछ कि तिमीले आजको दिनमा तिमीले चंगाई पाउन सक्दैनौ भनेको हुन्छ हैन। अनि त्यतिखेर चाहिँ तर प्रभुले के भन्नुहुँदछ भने भन्नु हुँदैन, प्रभुले चाहिँ त्यो मान्छेलाई हिल गर्नुहुँदछ हैन। तिम्रो विश्वासले तिमी निको भयो भनेर उ जाँदछ। हामी यहाँ चाहिँ के देख्छौँ भने जस्तै सबात दिनमा चाहिँ त्यो फरिसीहरूले चाहिँ ललाई देखाइरहेको छ, तिमी गर्न सक्दैनौ, तिम्रो रोगहरू निको हुँदैन भनेर उनीलाई डिस्करेज गरिरहेको हुँदछ। तर प्रभुले चाहिँ जस अनुग्रहलाई रिजनेबल गरेर उसको रोगलाई चाहिँ निको बनाउनु भएको छ। हालेलुया। हाम्रो जीवनहरुमा नि कतिचोटि सबात के भन्छ नि हाम्रो जीवनमा नि त्यस्तोहरु हुँदछ, तर प्रभुले हाम्रो जीवनमा चाहिँ ग्रेस चाहनुहुन्छ है, अनुग्रह चाहनुहुन्छ। हुन्छ, अब अर्कोमा गइहाल्ने छौं हामी। can see the अनि मैले अघि सुरुमै भनिसके सबात चाहिँ त्यो मोजेसको पालोमा अथवा इजरायलीहरुको पालोदेखि स्टार्ट भएको हो, किनकि ती मान्छेले उनीलाई धेरै सताएको थियो एकदम। त्यो राजा हेरोदले
हो कि फारो फारो हो कि हेर त राजा एउटा राजाले चाहिँ इजरायलीहरूलाई धेरै काम लाउँथ्यो अनि त्यो दिनमा चाहिँ प्रभुले चाहनु भएको थियो उनीहरूले मसँग नि टाइम बिताएको अथवा रेस्ट गरेको अनि फारो राजा। त्यतिखेर प्रभुले चाहिँ त्यो भएर सब्बात राखिदिनु भयो है सब्बात दिन चाहिँ अथवा तिमीहरूले रेस्ट गर भनेर चाहिँ Sabbath is usually about resting because God also rested on the 7th day. अनि प्रभुले पनि 7 दिनमा चाहिँ विश्राम लिनुभयो अघि हामीले जुन पुस्तकलाई देख्यौँ त्यो यहाँ एकछिन तपाईलाई कतै भन्नु पर्छ यहाँनिर किनकि उहाँले अरू कुनै ठाउँमा 7औं दिनको विषयमा यस किसिमले भन्नुभएको छ परमेश्वरले सबै कार्यहरूबाट 7औं दिनमा विश्राम लिनुभयो र फेरि यसै खण्डमा उहाँले भन्नुभयो मेरो विश्राममा तिनीहरू कहिले पस्ने छैनन् मैले फोकस गर्न खोजेको चाहिँ 7औं दिनमा उहाँले विश्राम लिनुभयो सो सब्बात चाहिँ इजरायलीको दिनमा नै होइन रहेछ सब्बात चाहिँ अलरेडी प्रभुको सृष्टिमै सब्बात स्टार्ट भएको छ अनि यहाँ हामीले के देख्यौँ भने चाहिँ के भन्छ भने प्रभुले पनि रेस्ट लिनुभयो त्यही भएर चाहिँ हामीले पनि आज हामीले रेस्ट लिनुपर्दछ हाम्रोमा कतिवटा चिन्ता फिक्री हुँदछ हामीले कामहरू गरिरहेको हुन्छ प्रभु चाहनुहुन्छ कि हामीले रेस्ट लिएको अथवा प्रभु चाहनुहुन्छ कि हामीले चाहिँ प्रभुसँग समय बिताएको हालेलुया so we may be living our life without resting or giving God's time, but we must rest and give His time rather than working and chilling in the world. मैले चिलिङ चाहिँ किन लेखेँ भने जस्तै मान्छेहरू कति मान्छेहरू चाहिँ खाँदै पिउँदै हैन मजा मात्रै गरिरहेको हुँदछ उनीहरूले प्रभुलाई समय दिएको हुँदैन त्यही भएर चाहिँ हामीले चाहिँ संसारमा धेरै रमालिने हैन तर प्रभुको समय चाहिँ प्रभुलाई दिनुपर्दछ अथवा हामीले रेस्ट चाहिँ लिनुपर्दछ okay and overall in this topic we can learn that there is a rest for Christ. Rest is Christ. That there is a rest for Christ servant in the day of Sabbath. So हामीले मेनली कुरा के सिक्यो भने चाहिँ सब्बात चाहिँ इजरायली प्रभुको सृष्टिमै सब्बात स्टार्ट भएको थियो हैन प्रभुले सबै कुराहरू बनाउनु भयो अनि सब्बात लिनुभयो त्यही कुरा अनि इजरायलीहरुलाई पनि पास गर्नुभयो अनि त्यही कुरा फेरि हामीले पनि यहाँ हामीले पाएका छौं हामीले त्यो कुरा सिक्यौं अनि मेनली कुरा चाहिँ के सिक्यौं भने चाहिँ हामीले पनि विश्राम लिन सिक्नु पर्दछ अथवा हामी पनि प्रभुको समय दिनुपर्दछ सब्बात डेमा जस्तै हामी चर्चमा जान्छौं सब्बात डेमा है किनकि प्रभुसँग समय बिताउन पनि एउटा सब्बात डे हामीले मान्न सक्छौं हुन्छ हामीले यो टपिकमा यस्तै सिक्यौं अब हामी छोटो अब लास्ट टपिकमा गइहाल्ने छौं यसमा चाहिँ म तपाईहरुको एकचोटी पढिदिने छु यो ओके यस्तो लेखेको छ टपिकमा यीशु महान प्रधान पुजारी अब यहाँ हामीले के देख्छौं भने आकाश छिचोलेर जानुभएका परमेश्वरका पुत्र यीशु हाम्रा महान प्रधान पुजारी हुनुभएको हुनाले हामीले पक्कासँग स्वीकार गरेको यो विश्वास थामिराखौं यहाँ के भनिरहेको छ आकाश छोलेर जानुभएको परमेश्वरको पुत्र यीशु हाम्रा महान प्रधान पुजारी हुनुभएको हुनाले हामीले पक्कासँग स्वीकार गरेको यो विश्वास थामिराखौं यहाँ चाहिँ यसमा यो तीनटा भर्समा चाहिँ मेन कुरा भनेको देखाउनु प्रभुले के देखाउनु भएको छ के भन्छ सिक्ने हामीले मेन लेसन भनेको चाहिँ टपिकमै भनेछ कि यीशु चाहिँ महान प्रधान पुजारी हुनुहुन्छ जस्तै पुजारी सिम्पल पुजारी हैन तर महान एकदम हाई प्रिस्ट भने जस्तै
अनि यीशुलाई चाहिँ महान देखाइरहेको छ 3टा भर्सले चाहिँ। जस्तै लेखेको छ अनि 15 मा, किनकि हाम्रा प्रधान पुजारी हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न। फेरि यहाँ भने चाहिँ प्रभु चाहिँ हाम्रो दुःखलाई नसुन्ने प्रभु हुनुहुन्न होइन, अथवा हाम्रो पीडालाई नसुन्ने प्रभु हुनुहुन्न भनेर भनेको छ। अनि तर हामी जस्तै उहाँ सबै कुरामा परीक्षित हुनुभयो र पनि पापरहित हुनुहुन्थ्यो। अनि भनेको छ कि प्रभुले पनि हामी जस्तै संसारमा लाइफ बिताउनु भयो, तर प्रभु चाहिँ पाप रहित हुनुहुन्थ्यो, तर हामी चाहिँ पाप सहित थियौँ। अनि यसले पनि के देखाउँछ भने प्रभु चाहिँ महान पुजारी हुनुहुन्छ अथवा महान हुनुहुन्छ। उहाँ चाहिँ एकदम ग्रेट हुनुहुन्छ भन्नु खोजिरहेको छ होइन। पाप रहित हुनुहुन्थ्यो। अनि लास्टमा छ, यसकारण साससँग अनुग्रहको सिंहासन नजिक जाओ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ होइन। यसकारण साससँग अनुग्रहको सिंहासन नजिक जाओ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ। सो अब फेरि यहाँ के देख्छ भने हामी त्यो 2टा भर्सको कारणले गर्दा यो लास्टको भर्सलाई 2टा भर्सले सपोर्ट गरिरहेछ। अथवा जस्तै हामी एउटा मेन आइडिया जस्तै हामीले के सिक्छौँ भने जस्तै प्रभु चाहिँ महान हुनुहुन्छ, अथवा मेन आइडिया अमेरिका सबैभन्दा राम्रो ठाउँ। तर कसरी राम्रो ठाउँ, किनकि यहाँ काम पाइन्छ होइन, यस्तो राम्रो छ, घरहरू पाइन्छ, अनि इलेक्ट्रिसिटीहरू छ, सबै सस्तो छ। त्यस्तो कुरा त्यो 3टा डिटेल चाहिँ यहाँ अगाडिको जस्तै भयो, तर मेन कुरा चाहिँ यहाँ हामीले यीशु महान पुजारी भनेर डिफाइन गरेको जस्तो देख्छौँ। जस्तै भनेको छ, यसकारण साससँग अनुग्रहको सिंहासन नजिक जाओ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ। यस लास्ट भर्सले चाहिँ के देखाएको छ भने हामी प्रभुको नजिकमा हामीले जान सक्छौँ, किनकि उहाँ महान हुनुहुन्छ अथवा उहाँ एबल हुनुहुन्छ। लास्टको लागि चाहिँ हामीले के सिक्छौँ भने एबल हुनुहुन्छ, त्यही भएर हामी उहाँको नजिकमा जान सक्छौँ। उहाँसँग हामी होइन बिन्ती राख्न सक्छौँ, उहाँसँग हामी बोल्न सक्छौँ, हाम्रो पीडाहरूलाई, हाम्रो निड्सहरूलाई उहाँले पुरा गर्न सक्नुहुन्छ। उहाँ चाहिँ एबल प्रभु हुनुहुन्छ भने हामी सिक्छौँ। अनि सो यो 3टै भर्समा हामीले सिक्ने कुरा चाहिँ के रहेछ भने प्रभु चाहिँ महान हुनुहुन्छ है, प्रभु चाहिँ महान हुनुहुन्छ, एबल हुनुहुन्छ, हाम्रो दुःखलाई बुझ्ने हो, त्यस्तो के भन्छ, प्रभु चाहिँ ग्रेट हुनुहुन्छ। सो यो सेकेन्ड टपिकमा नि मैले युजली त्यस्तै राखेको थिएँ। म छिट्टो पढिहाल्नेछु, अनि तपाईँलाई मेरो यहाँ इङ्ग्लिसमा छ, तपाईँहरूलाई म अनि बिदा दिइहाल्नेछु है। अलिक लामो भइरहेको छ, टाइम पनि थाहा छैन, खै हेरौँ त 41 भइसकेको छ। म पढिदिनेछु। सेकेन्ड टपिक, यीशु महान प्रधान पुजारी or Christ the great priest or the worshipper. Paul is saying we must keep our faith and be strong because Christ has defeated Satan or death. He is saying Christ is not a lovely God, or he's saying Christ is not a lovely God, or he can hear our weakness and pains. I can believe this, why we must rest on Jesus, because he has defeated Satan and the sins. He was like us, but there was no other any sin found in him. Then he says at last, therefore go with confidence to near of kingdom of grace, in order to get help for the needed times and to get the grace of God. All of these reasons, such as there was no sin in him, he defeated. All of these reasons, such as there was no sin in him, defeated the sin that we
we can trust, believe in him. He can hear us and go ahead. Hello. सुनिरहेछ जना मैले इमेल चाहिँ देखिन एकछिन है बोलिरह न तिमीलाई देखिरहेछ सबैले सबैले देखिरहेछ सुनि पनि रहेछ सुन्दैछ ए अहिले त्यो झ्यापै गएछ एड आएछ हुन्छ मैले तपाईलाई यो लास्टको छ एक्सप्लेन गरेर म तपाईहरुलाई छोडिदिइहाल्छु है ल यहाँ के छ भने he can hear us and we can go to him by for grace in bad times or needed things such as rest, salvation, more things like this. This evidence proves he is almighty and there is no one like him and he is the great. So we must have strong faith as Paul is saying. We must believe in our heart that Christ is only one and we can do nothing without him. We have to learn to believe in him and trust in him for any situation, as it says in the verse that in needed times or needy times. At last, we must hold our faith very strong in him in order to get the Sabbath rest or to be with him forever and ever. Hallelujah. Hallelujah. So from the last topic, we learned to rest in Christ or with him forever and ever. We learn it is not easy. So हामीले अघि चाहिँ के देख्यो भने चाहिँ फर्स्टकोमा चाहिँ यहाँ चाहिँ के अघि मैले भने जस्तै एभिडेन्सहरु थियो जस्तै प्रुफ भनौं न हैन जस्तै he can hear us, we can go to him for grace, bad times, he defeated the sin. यस्तो कुराहरुले चाहिँ हामीलाई प्रभुको नजिकमा जान सक्ने बनाउँछ अथवा प्रभु चाहिँ महान हुनुहुन्छ भन्ने देखाउँछ है अनि तर जुन हामीले यो रेस्ट प्रभु महान हुनुहुन्छ तर हामीले रेस्ट पाउनलाई चाहिँ सदाको लागि रेस्ट पाउनलाई चाहिँ हामीले चाहिँ प्रभुमा एकदम दरो भएर स्ट्रङ भएर अगाडि बढ्ने अथवा सदा सर्वदा अन्तिमसम्म नै हामी त्यसरी बस्यो भने मात्रै हामी चाहिँ प्रभुको राज्यमा प्रभुको किङडममा चाहिँ छिर्न सक्छौं जस्तै अघि हामीले सिक्यौं कि प्रभुको जनहरुलाई चाहिँ सबातको विश्राम भन्नु खोजेको चाहिँ प्रभुसँग हुनु अथवा सदा सर्वदा प्रभुको राज्यमा हुनु हुन्छ हामीले यो दुईटा टपिकमा यही कुराहरु सिक्यौं फर्स्टमा चाहिँ हामीलाई चाहिँ सबातको रेस्ट प्रभुले दिन चाहनुहुन्छ अथवा सबात कहाँबाट आयो भन्ने कुराहरु सिक्यौं अनि लास्टमा चाहिँ हामीले के सिक्यौं भने चाहिँ प्रभु चाहिँ महान हुनुहुन्छ अथवा प्रभु चाहिँ महान प्रिस्ट हुनुहुन्छ प्रभु चाहिँ महान पुजारी हुनुहुन्छ अनि हाम्रो दुःखहरुलाई उहाँले लिन सक्नुहुन्छ अनि उहाँ मात्रै प्रभु हुनुहुन्छ जस हामीले ट्रस्ट गर्न सक्छौं है उहाँमाथि हाम्रो विश्वास राख्न सक्छौं हुन्छ यो दुईटा टपिकमा तपाईहरुको माझमा मैले ल्याएको छु यदि मैले के गल्ती बोलेको छ भने तपाईहरुले मलाई क्षमा गरिदिनुहोस् र म फेरि पनि धन्यवाद दिन चाहन्छु हाम्रो तिमन मामालाई उहाँले फेरि पनि मेरो त्यो स्केड्युलमा नाम राखिदिनु भएको लागि हुन्छ सबैलाई फेरि पनि जय मसी यो समय हाम्रो मामालाई दिन चाहन्छु हुन्छ हाम्रो इसाक भन्नेलाई धेरै धेरै धन्यवाद हामीलाई हिब्रूको पुस्तक 4 अध्यायबाट चाहिँ हामीलाई विशेष प्रभु येशू चाहिँ हाम्रो प्रधान पुजारी हुनुहुन्छ र हामी चाहिँ उहाँको फलोअर्स उहाँलाई पछ्याउने व्यक्तिहरू हौं परमेश्वरले अघिबाट येशूलाई प्रतिज्ञा गरिसक्नु भएको थियो कि उहाँलाई प्रधान पुजारी बनाउनको लागि हामी चाहिँ उहाँलाई विश्वास गर्ने मान्छेहरू व्यक्तिहरू विश्वासीहरू हौं र येशू जसरी उहाँ अघिबाटै निष्कट हुनुहुन्थ्यो अरु धेरै व्यक्तिहरू पनि त्यसरी पुजारी भए तर येशू जस्तो परमेश्वर स्वयंबाट नियुक्त भएको
र प्रतिज्ञाद्वारा आएको पुजारीहरू थिएनन्, येशू मात्रै हुनुहुन्छ। र हामी पनि येशूलाई विश्वास गर्ने मान्छे भएको कारणले गर्दा हामी चाहिँ कस्तो खालको पुजारी छौँ त अहिले भनेर we have to examine ourselves है, हामी कस्तो पुजारी छौँ भनेर चाहिँ आजको यो खण्डले पनि हामीलाई बताउँदछ है। किनभने येशू प्रधान पुजारी हुनुहुन्छ र हामी उहाँलाई फलो गर्ने मान्छे, उहाँको शिक्षालाई पालन गर्ने मान्छे। हामी पनि उहाँ येशूद्वारा पुजारी भएका छौँ, परमेश्वरको आराधना गर्ने व्यक्ति भएका छौँ। अनि अगाडिको कुरा आएको थियो सवादको कुरा, पुजारीहरूले चाहिँ परमेश्वरसँग समय बिताउने कुरा हो है। त्यो समय चाहिँ सवादको दिन चाहिँ, र अब पुजारी कस्तो खालको पुजारीले परमेश्वरसँग चाहिँ समय बिताउने हो त, त्यो कुरो पनि याद गर्नुपर्ने हुन्छ। पुजारी कस्तो खालको पुजारी, येशू जस्तै हो कि मानिस जस्तो हो कि हामी संसारको मानिस जस्तो हो कि कस्तो खालको पुजारी हामी हुनुपर्ने हो, त्यो हामीले आफूले आफूलाई मूल्याङ्कन गर्ने कुरो हो। धन्यवाद हाम्रो इच्छा भन्जलाई। अब हामी प्रार्थनाको विषयतिर जानेछौँ। यहाँको कसैको आफ्नो प्रार्थनाको विषय छ, महत्त्वपूर्ण विषयहरू छन् भने यहाँहरूले शेयर गर्न सक्नुहुन्छ। हामी प्रार्थना गर्नेछौँ। छैन? परमेश्वरलाई धन्यवाद दिनुपर्छ क्या हो? हुन्छ, सबैलाई जय मसीह। जय मसीह। दाजु भने हात पर चल्दैन। सबैलाई जय मसीह। सुन्नुभयो? जय, सुनिरहेको छु हजुर, सुनिरहेको छु। दाजु यहाँ हाम्रो छ कि? दाजु यहाँ हाम्रो छ कि? सुनिरहेको छ। आमाको नि, आमाको लागि प्रार्थना। गयो फोन त के भयो? इको आइरहेछ।